हेलो साथीहरू, वेलकम ब्याक टु माई नेक्स्ट भिडियो। भरतपुर एयरपोर्टमा ल्यान्ड गरेपछि मैले अब अटो समातेँ होटल जानको लागि। होटलको नाम हो सिराइचुली। एकदमै गर्मी छ यहाँ है, तर अटोमा बसेपछि भने साँच्चै शीतल हावा चलिरहेको छ। हल्का अलिकति भए पनि रिलिफ चाहिँ भएको छ यहाँ। सो फाइनली अब मेरो होटल आइपुग्यो। होटलको नाम अघि मैले भनिसकेँ, होटल सिराइचुली हो, जुन लायन्स चोकमा रहेको छ। मेरो यो 4 दिनको ट्रेनिङ पनि यही होटलमा हुन्छ। सो त्यसैले चाहिँ रुम पनि मैले यही होटलमा नै बुक गरेको छु होइन। अब कता खोजिरहनु क्या अब यहाँ होइन, अब चिनेको छैन, केही थाहा छैन। सो दिस इज माई होटल विच लुक्स गुड है। यहाँको राम्रो होटलमध्ये नै पर्छ यो चाहिँ। अब लेट्स सी है। सो होटलमा चेक इन गरेँ, अब रुमतिर लाग्दैछु। एन्ड दिस इज माई रुम। वाउ, रुम राम्रो छ, मलाई मन पऱ्यो है। सो रुम देखिसके पछाडि र रुमको भित्रको चिसो एसीले गर्दाखेरि चाहिँ अलिकति रिल्याक्स भयो। अलिकति थाकेको छु, फ्लाइटबाट आएको भए पनि अब एकछिन फ्रेस हुन्छु। साँझ परिसकेको छ, फ्रेस पनि भएँ। अब एकछिन निस्कनु पऱ्यो भनेर हो यसो वरिपरि घुम्न निस्किएको। हावा चाहिँ दिउँसोभन्दा हल्का चिसो छ, तर काठमाडौँभन्दा त अझै पनि गर्मी नै लागिरहेको छ मलाई है। यहाँको रोड त एकदमै ठुलो र राम्रो रहेछ क्या। यो अब मेन सिटी भएर हो कि के हो होइन, रोड चाहिँ एकदम ठुलो, एकदम सफा होइन, एकदम खाल्डाखुल्डी नभएको रहेछ क्या यतातिर चाहिँ। तर मैले एउटा कुरा के याद गरेको भनेर भन्दाखेरि चाहिँ हस्पिटलहरू चाहिँ जताततै रहेछ क्या यता। अब म एयरपोर्टबाट दिउँसो निस्किँदाखेरि पनि एयरपोर्ट बाहिर होटलहरू लजहरू हुन्छ होला भनेर हेरेको त हस्पिटल नै देखिरहेको थिएँ होइन। र यता यो अहिले म जता आएको छु, यो 24 कोटी भन्ने ठाउँ, त्यहाँ पनि मैले चाहिँ हस्पिटल नै देखिरहेको छु होइन। सो हस्पिटलको लागि चाहिँ राम्रो जस्तो लाग्यो यहाँ मलाई, किनभने अघि म एकछिन उतातिर पनि गएको थिएँ। त्यहाँ भरतपुर सरकारी अस्पताल रहेछ, यहाँ चाहिँ चितवन मेडिकल कलेज रहेछ। सो अलिकति पर पनि त्यहाँ मैले हस्पिटल नै देखेको थिएँ। सो हस्पिटलको लागि, हेल्थको लागि चाहिँ राम्रो ठाउँ जस्तो लाग्यो है मलाई यहाँ। यहाँ नजिकै त्यहाँ मैले सिजी ल्यान्डमार्क भनेर पनि देखेको छु। हेरमै त्यो सिजी ल्यान्डमार्क चाहिँ के रहेछ है त। सिजी ल्यान्डमार्क भनेको त यहाँको मल रहेछ जस्तो लाग्यो मलाई। म त सिजी ल्यान्डमार्क भनेको चाहिँ सिजीको इलेक्ट्रोनिक आइटम्सहरू पाउने ठाउँ रहेछ कि भनेको। यो चाहिँ सपिङ मल रहेछ यहाँको। ठिकै छ, यसै बहानामा एसीको हावा त खान पाइयो होइन। हल्का गर्मी भइरहेको थियो हिँडेर, एसीमा अलिकति शीतल भयो। अब एकछिन यसो मल एक्सप्लोर गर्छु, अनि फेरि फर्कनु पनि सकिनँ भने डिनरको पनि त कुरा छ नि त होइन। के खाने हो डिनर खै। सो मल पनि घुमियो, मलको एसी पनि खाइयो। अब अलिकति त खाना पनि खानु पऱ्यो। अब दिउँसो माम खाइसके पछाडि चाहिँ केही खाएको छुइनँ, किनभने होटल आइसके पछाडि फ्रेस भएँ। फ्रेस भएपछि निदाएछु एसीमा आरामले। त्यसपछि निस्किहालेँ। भोक चाहिँ लागिसकेको छ मलाई। अब होटलमै गएर खाउँ कि बाहिर खाउँ चाहिँ भइरहेको छ होइन। हेरौँ के हुन्छ। अब हेरौँ होइन, त्यहाँ मैले देखिसकेँ हेर्नुहोस् त, त्यहाँ एभरेस्ट मोमो सेन्टर रे। अब मोमो एक त त्यही माथि लोकल, अनि एभरेस्ट। अब मोमो त खानै पऱ्यो, लास्ट गर्मी छ यहाँनिर। मोमो मैले अर्डर गरिसकेँ, ठ्याक्कै पङ्खाको तल बसेको छु होइन। तर अब तातो तातो मोमो सँगसँगै कोक त खानै पऱ्यो, किनभने चिसो कोक र तातो तातो मोमो भनेको त कम्बिनेसनै फेरि पर्फेक्ट हो नि त। सो कोक चाहिँ मेरो आधा सकिसक्यो। फाइनली मोमो पनि आउँदैछ। अब म कोक र मोमो चाहिँ इन्जोय गर्छु। तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला होइन। सो बाँकी चाहिँ अब मेरो अर्को भिडियोमा आउँछ। अर्को भिडियोमा भेटौँला। सी यु इन माई नेक्स्ट भिडियो।